सब्सक्राइब गर्नुहोस् टेकुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई टेकुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज म हजुरमा अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोमा हजुरहरूलाई नेपाली एम्बेसी साउदी रियाद राखेको सूचनाको बारेमा जानकारी दिन गइरहेको छु। यो एकदमै जरुरी सूचना रहेको छ। यदि तपाईँहरूलाई यो सूचना जरुरी हुनसक्छ, तपाईँहरूलाई यो उपयोगी हुनसक्छ, त्यही भएर आजको यस भिडियोमा हजुरलाई नेपाली राष्ट्रवास साउदी रियादले राखेको सूचनाको बारेमा जानकारी दिन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरुभन्दा पहिले साथीहरू, हजुरले यस भिडियोलाई एक लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भुल्नुहोला, साथै साइडमा रहेको बेल आइकनले दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरूमा आउने यस्तै अपडेटहरू हजुरलाई मिल्नेछ। सबैभन्दा पहिले आउनुहोस् हामी नेपाली राष्ट्रवास साउदीले राखेको सूचनातर्फ लागौँ। आगामी मङ्सिर 5 र 12 गते शुक्रबार दूतावास खुल्ला रहने सम्बन्धी सूचना भनेर राखिएको छ। आगामी आउने मङ्सिर 5 र 12 गते शुक्रबारको दिनहरूमा चाहिँ राष्ट्रवास नेपाली राष्ट्रवास साउदी रियाद खुल्ला रहने सम्बन्धी सूचना छ। हालैका दिनहरूमा राजधानी नवीकरणका लागि दैनिक रूपमा राष्ट्रवास आउने सेवाग्राहीको सङ्ख्या बढ्ने क्रम जारी रहेको एवं साउदी अरबमा COVID-19 सङ्क्रमणको महामारी कायमै रहेको अवस्थालाई मध्यनजर गरी अन्य कार्यालय दिनहरूमा राजधानी नवीकरणका लागि आउने सेवाग्राहीका कारण राष्ट्रवासमा हुने भिडभाड कम गर्ने उद्देश्यले आगामी मङ्सिर 5 र 12 गते शुक्रबार तदनुसार 20 र 27 नोभेम्बर 2020 दिन राष्ट्रवास खुल्ला रहने बेहोरा सम्बन्धित सबैको लागि जानकारी गराइन्छ भनेको छ। जुन तपाईँको अहिलेको यो राजधानी नवीकरणको लागि चाहिँ पासपोर्ट, जुन तपाईँहरूको पासपोर्ट रिन्यूको लागि चाहिँ अन्य दिनहरूमा धेरै सेवाग्राही जाने र यो राष्ट्रवासमा चाहिँ भिडभाड हुने भएकोले त्यस भिडभाडलाई यो COVID-19 कारणले गर्दा त्यो भिडभाडलाई कम गर्नको लागि चाहिँ 20 र 27 नोभेम्बरका दिन पनि राष्ट्रवास शुक्रबार पनि राष्ट्रवासलाई खुल्ला रहने जानकारी गराइन्छ भनेको छ। त्यो भिडहरू कम गर्नको लागि, किनकि धेरैजसो साथीहरू शुक्रबारको दिनहरू पनि छुट्टी भएर प्रायःसो धेरैलाई त्यो टाइममा अरू बेला टाइम नमिले पनि शुक्रबारको दिनहरूमा राजदूतावासमा जानुपर्ने हुनसक्छ राजधानी नवीकरणको लागि अथवा अन्य कुनै कारणको लागि। त्यही भएर 20 र 27 नोभेम्बर 2020 दिन पनि राजदूतावास खुल्ला रहने सम्बन्धी सबैमा जानकारी गराइन्छ भनिएको छ। साथै यस राजदूतावासबाट पहिले प्रकाशन गरिएका सूचनाअनुसार राजधानी नवीकरणको लागि अनलाइन फारम जुन यहाँ दिएको लिङ्कबाट भरि पठाउनुहुने सेवाग्राहीको सुविधाका लागि निकट भविष्यमा विभिन्न पाएक पर्ने स्थानहरूमा दमाम, जुबेल, अल आसा, आफर अल बातेन, हायल अल कासिम लगायत अन्य स्थानहरूमा अस्थायी कार्यालय स्थापना गरी जुन तपाईँको चाहिँ जुन योभन्दा पहिले पनि सूचना राखिएको थियो त्यसमा यो अनलाइन फर्म जो यदि तपाईँहरूको पासपोर्ट नवीकरण गर्नुपर्ने छ होइन, तपाईँहरूले पासपोर्ट नवीकरण गर्ने भएको छ भने चाहिँ तपाईँहरूको सेवाहरूलाई तपाईँहरूलाई पाइक पर्ने ठाउँमा तपाईँहरूको सुविधाका लागि चाहिँ निकट भविष्यमा आउने दिनहरूमा चाहिँ जो पाइक पर्ने सबैलाई पाइक पर्ने ठाउँहरूमा दमाम, त्यसपछि जुबेल, अलहासा, त्यसपछि आफर अल बातेन, हायल अल कासिम लगायत अन्य स्थानहरूमा अस्थायी कार्यालय स्थापना गरेर अस्थायी कार्यालय स्थानहरू गरेर तपाईँहरूले दिने आवेदन दिने फोटो खिच्ने त्यसपछि औँठा छाप हस्ताक्षर आदि काम समेत सङ्कलन गर्ने कार्यक्रम रहेको हुँदा राजधानी नवीकरण गर्नुपर्नेले यथाशीघ्र छिटो अनलाइन फारम भर्नु हुन समेत अनुरोध छ भनिएको छ। आवेदन सङ्कलनका लागि अस्थायी कार्यालय राख्ने मिति पछि जानकारी गराइन्छ भनेको छ। त्यस्तै यो तपाईँहरूको आवेदन दिनको लागि जुन यी स्थानहरूमा चाहिँ आवेदन सङ्कलनको लागि अस्थायी कार्यालय कहिले राख्ने, कहिलेदेखि सुरु हुन्छ भन्ने बारेमा चाहिँ मिति पछि जानकारी गराइनेछ भनेको छ। साथै तपाईँहरूले यहाँ दिएको लिङ्क जुन यो दूतावासमा राजधानी नवीकरणको लागि तपाईँले भर्नुपर्ने फर्मको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ त्यो लिङ्कमा गएपछि तपाईँले आफ्नो केही डिटेलहरू भर्नुपर्ने हुन्छ र तपाईँले त्यहाँ डिटेलहरू फिलअप गरिसकेपछि तपाईँले यसलाई सब्मिट गर्नुहोला। नेक्स्ट गरेर अरू बाँकी जो जो प्रोसेस आउँछ त्यहाँ आएको प्रोसेसहरू हानेर त्यसपछि तपाईँलाई यो राहदानी नवीकरणको लागि पछिको दिनहरूमा सजिलो पर्नेछ। यसरी तपाईँले राहदानी नवीकरण गर्न सक्नुहुन्छ यदि तपाईँको राहदानी नवीकरण गर्ने भइरहेको छ भने चाहिँ तपाईँहरूकै सेवा सुविधाको लागि भनेर तपाईँहरूलाई यो 20 नोभेम्बर र 27 नोभेम्बर शुक्रबारका दिन पनि राजदूतावास खुल्ला हुने सम्बन्धी जानकारी भनेर यसरी सूचना राखेको छ। हस्त साथीहरू, आजको लागि यति जानकारी। यदि हजुरहरूको पनि पासपोर्ट नवीकरण गर्ने अवस्था आएको छ अथवा होइन एक्सपायरी हुन लागेको छ भने चाहिँ यसरी तपाईँहरूले फर्म भर्नुहोला र आगामी दिनहरूमा यी निकट भविष्यमा चाहिँ यी विभिन्न स्थानहरूमा पनि अस्थायी ठाउँ यो अफिस खोलेर अस्थायी कार्यालय खोलेर यसको लागि तपाईँहरूको पासपोर्ट नवीकरणको लागि आवेदन लिइनेछ भनेको छ। हस्त, आजको लागि यति नै। आगामी दिनहरूमा आउने यस्तै अपडेटहरूको लागि हाम्रो स्टेक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेको लागि चाहिँ बाय बाय, टेक केयर, स्टे सेफ, स्टे हेल्दी।